हेर्नुहोस्, बहुप्रतिभाका धनी मनोज चन्द 3टा कलमले एकैपल्ट लेख्न सक्नुहुन्छ। हामीले यो अन्तर्वार्ता धरानमा लिएका थियौँ। तपाईँ हेर्न सक्नुहुन्छ, 3टा कलम एकैसाथ चलाइराख्नु भएको छ। मजाले लेख्न सक्नुहुन्छ उहाँ। यसका साथसाथै उहाँले दुईटै हातले सँगै लेख्न सक्नुहुन्छ। एउटा हातले उल्टो र एउटा हातले सुल्टो लेख्न सक्नुहुन्छ। यो सँगै तपाईँले हेर्नुभयो भने 6वटा कलमले सँगै लेख्न सक्नुहुन्छ। 3टा एक हातमा र 3टा अर्को हातमा राखेर 6वटा कलमले पनि सँगै लेख्न सक्नुहुन्छ। 3टा कलमले उल्टो र 3टा कलमले सुल्टो एकैसाथ लेख्न सक्ने बहुप्रतिभाका धनी मनोज चन्दसँग हामीले विशेष अन्तर्वार्ता गरेका थियौँ धरानमा। भने उहाँले चाहिँ मुखले पनि त्यस्तै राम्रोसँग लेख्न सक्नुहुन्छ। तपाईँ हेर्नुभयो भने मुखले पनि निकै मजाले उहाँले चाहिँ जति लामो पनि लेख्न सक्नुहुन्छ भने खुट्टाले पनि उहाँले मजाले लेख्न सक्नुहुन्छ। यसका साथै 7वटा शरीरका अङ्गहरूबाट मजाले लेख्न सक्नुहुन्छ। र अब उहाँको अन्तर्वार्ता पूर्ण रूपमा यसरी सुनौँ। उहाँसँग गरिएको अन्तर्संवादका केही महत्त्वपूर्ण कुराहरू र सबैले जान्न र बुझ्नुपर्ने विशेष कुराकानीहरू तपाईँ हेर्न सक्नुहुन्छ। यो भिडियो अलिकति समय निकालेर हेर्नै पर्छ तपाईले। किन थाहा छ? किनभने आजको भिडियो बडो गजब छ। सञ्चारकर्मी रवि लामिछानेले 62 घण्टा 12 मिनेट निरन्तर बोलेर टेलिभिजनको इतिहासमा गिनिज बुक वर्ल्ड अफ द रेकर्डमा सबैभन्दा लामो समय कार्यक्रम चलाउने भनेर आफ्नो नाम दर्ज गराउनु भएको छ। अर्थात् हामी नेपाल र नेपालीको नामलाई दर्ज गराउनु भएको छ। त्यस्तै गरी अर्पण शर्मा, झापाका एकजना अर्पण शर्मा भन्ने युवाले सबैभन्दा धेरै शब्द सम्झेर गिनिज बुक वर्ल्ड अफ द रेकर्डमा नेपालीहरूको मेमोरी पावर चाहिँ यतिको गजब हुन्छ है। हामी गोर्खाली मात्र हैनौँ, मुडे बल मात्र हामीसँग हुँदैन, दिमागी चेतनामा पनि हामी बडो उर्वर छौँ भनेर विश्वको ध्यान आकर्षण गराउन सफल हुनु भएको छ। मुखको काम बोल्ने हो, त्यो हामी सञ्चारकर्मीलाई मात्र होइन, तपाईँलाई पनि थाहा छ। खुट्टाको काम हिँड्ने हो, कुहिनेको काम तपाईँको हाम्रो चाहिँ हात खुट्टालाई सहारा दिने काम, अर्थात् हातलाई चाहिँ तपाईँको जोड्ने काम गर्ने गर्दछ भनेर सबैलाई थाहा छ। तर यहाँनिर एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ, नाम के पो थियो? के लेख्नुहुन्छ? तर आज हामीसँग त्यस्तो एकजना सृजनशील व्यक्तित्व हुनुहुन्छ। उहाँको नाम मनोज चन्द हो। उहाँ बैतडी जिल्लाबाट आउनु भएको छ। तर उहाँलाई सिङ्गो नेपालबाट प्रतिनिधित्व गरेको एकजना कर्मठ नेपाली हामी भन्न रुचाउँछौँ, जसले यी 4वटै मानव अङ्गबाट लेख्ने काम गर्नुहुन्छ। त्यो पनि गजबले हो। उहाँको लेख्ने शैली अब हामी यहाँ देखाउँदैछौँ। मनोज चन्दले अब हामी नेपालीको नाम फेरि पनि गिनिज बुकमा थप्दै हुनुहुन्छ, त्यो अभियानमा हुनुहुन्छ। सर, अब हामी यहाँलाई स्वागत गर्दछौँ। एकदम धन्यवाद सर जीवनजी। सर्वप्रथम त म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यहाँ मलाई एउटा कार्यक्रमको एउटा समय दिइराख्नु भएको छ। आफ्नो काम लेख्नतर्फ जान्छौँ। तर गजबको कुरा के छ, तपाईँ मुखले पनि लेख्दिने। मुखले त बोल्ने हो नि सर, खुट्टाले हिँड्ने काम खुट्टाले पनि लेख्दिने हो। के भन्दाखेरि होइन, तपाईँ के छ, कुइनाले पनि लेख्दिने हो सबैले। यो के त भन्दा मुखले नर्मली खान्छौँ बोल्छौँ भनेपछि त्यो मुखबाट अल्टरनेटिभ अप्सन चाहिँ त्यसले लेख्न पनि प्रयोग गर्न सकिँदो रहेछ। जस्तै हात र खुट्टा नै नचल्ने मान्छेको लागि चाहिँ मुख पनि प्रयोग हुन सक्छ है भन्ने एउटा म्यासेज चाहिँ ठिक छ। अब लेख्न सुरु गरौँ। हो कि होइन त? जनतालाई यहाँ धेरैले ढाँटे, विभिन्न किसिमका मान्छेहरू चाहिँ तपाईँको चाहिँ 24-25वटा के फर्मुलाबाट नेपालै हामी चाहिँ शिक्षित बनाउँछौँ भन्नेहरू पनि थिए। हामीले समर्थन पनि गरेको, लास्टमा धोका पाइयो होइन। हामी चाहिँ ढाड्दैनौँ है, फेरि तपाईँको जिउ त्यो राख्छौँ। त्यसो सबै यता लेखेर देखाउँछु मैले, उल्टो सुल्टो सबै छ। के पहिला हातबाट लेखेर देखाउँछु, त्यसपछि मुखले कुनाले लेख्दाखेरिको सेन्टेन्स के लेखौँ भन्नुहोस्। तपाईँले भन्नुहोस् इङ्ग्लिसमा सेन्टेन्स, तपाईँले नै भनिदिनुहोस् के सेन्टेन्स लेखौँ। मैले त्यो सेन्टेन्स हेर्नु पर्ने, किन विदेशमा हेर्दाखेरि पनि गौतम बुद्ध वाज बोर्न इन नेपाल भनेर लेखिदिन्छु। त्यसपछि अर्को सेन्टेन्स पनि लेखाउनु मैले। जस्तै हेर्नुहोस् है, एकैचोटि हो। जस्तै
यसो अर्को सेन्टेन्स लेखौँ अब यसरी उल्टो र सुल्टोलाई फेरि यो चाहिँ सबै किन भन्दाखेरि तपाईँको लेख्दाखेरि उल्टो नै हुन्छ पुरै एकैचोटि जस्तै वी आर प्राउड टु बी अ नेपाली एकैचोटि है अब चाहिँ यसपछि 3टा प्यान्ट एकैचोटि होल्ड गरेर 3टा एकमा यसरी कसरी त भन्दाखेरि एउटा दुईटा तिनटा 1 2 3 एउटा सेन्टेन्स छ यदेखि देशमुखको अल्फाबेटहरूको अफ द ब्राउन फक्स पनि गजब यहाँ तपाईँले गजबको डेमो देखिराख्नु भएको छ मनोज चन्दको जो बैतडीको हुनुहुन्छ उहाँले मुखले पनि एकैछिन पछाडि लेख्नु हुनेछ तर अहिले चाहिँ उहाँले हातले लेखेको डेमो हामीले हेऱ्यौँ अब कुइना जुन एल्बो छ एल्बोले जुन हामी हात यो नचल्दाखेरि मान्छेले यो बिचमा फोल्ड गरेर यसरी जस्तै तर एक्सन नेपाल के लेखौँ एक्सन नेपाल अनलाइन टिभी जस्तै है यसमा मैले लेखेँ जस्तै यसरी लेखेँ मैले हेर्न सक्नुहुन्छ एक्सन नेपाल अनलाइन टिभी अब यसलाई उल्टो पनि हुन्छ एकैछिन यो चाहिँ तपाईँको अलिकति कसैको हातको पन्जा बिग्रिएको छ विभिन्न ठाउँमा काम गर्ने क्रममा मेसिनबाट बिग्रेको छ अथवा जन्मजातमा बिग्रेको छ भने आधी हात छैन भने पनि तपाईँले दुःख मान्नु परेन यसको युज गर्न सक्यो मजाले आनन्दपूर्वक यति फास्ट लेख्नु भएको छ उहाँले फेरि एकपल्ट लेखिदिनुहोस् न जस्तै यसरी नै लेखेँ मैले यो त कुइनाल अहिले उल्टोतर्फ नजाऊ उल्टो पनि लेख्न सकिने कुरा भयो अब मुखले तपाईँले भन्नु अब मुखबाट लेखेर मुखको कुरा गर्नुपर्दा चाहिँ तपाईँले हाम्रो रमेश प्रसाईको विषयमा थोरै लेख्नुहोस् पब्लिक स्पिकर नेपाल रमेश प्रसाई लेख्नुहोस् उहाँको बारेमा फेरि इन्टरभ्यूमा कुरा गरौँला मलाई एकदम मनपर्ने पात्रमा चाहिँ उहाँसँग आज उहाँसँग भेट हुन सकिन तपाईँ मुखले बोलेर वक्ताको रूपमा चाहिँ परिचित हुनुहुन्छ तपाईँको क्षमतालाई मुखैबाट दुनियाँलाई चाहिँ सुनाउनु भएको छ देखाउनु भएको छ तपाईँको नाम र तपाईँले प्राप्त गरेको अवार्ड उहाँले रमेश प्रसाई पब्लिक स्पिकर नेपाल लेख्दै हुनुहुन्छ ल मजाले खिच्नु होला आउनुभयो मुखले लेख्दै हुनुहुन्छ उहाँले मुखले रमेश प्रसाई पब्लिक स्पिकर नेपाल लेख्दै हुनुहुन्छ कस्तो अचम्म क्या सामान्यतया मैले अघि पनि भने मुखले बोलिन्छ तपाईँ त लेख्नुहुन्छ होइन कुइनाले त टेकेर सानोमा बच्चामा हामी 4 खुट्टा टेकेर हिँड्थ्यौँ तपाईँ त कुइनाले पनि लेखिदिनुहुन्छ हातको काम त लेख्ने हो नै तर दुईटा हातले लेख्नुहुन्छ त्यही पनि उल्टो सुल्टो पनि लेख्नुहुन्छ त्यो पनि सामान्यतया मान्छेले एउटा कलम समाउँछ एउटा पेन समाउँछ तपाईँले त एकैपटकमा 6वटाले लेखेर पनि देखाइदिनु भयो खुट्टाले हिँड्न छोडेर खुट्टाले पनि लेख्नुहुन्छ तपाईँ यो के रहेछ भने यो गऱ्यो भने सम्भव हुन्छ भन्ने कुराहरूको एउटा मैले भने यो सकिँदो रहेछ किनभने मैले पनि यो त्यसरी नै प्रोग्राम गरेर विभिन्न ठाउँमा जाउँला त्यस्तै प्रोग्राम गरौँला भनेर सोचेको थिएन कहिले पनि र पनि मैले गर्दा गर्दै भनौँ न यो के रहेछ भने यो जीवनमा केही गर्नको लागि रहेछ म उदाहरण किन दिन्छु तपाईँको आफ्नै साथी एउटा रमेश प्रसादसँग म यहाँ किन जोड्न चाहन्छु भने उहाँले हामी देख्छौँ आँखा देख्छौँ हाम्रोलाई त हामीले उहाँले त हामीलाई त यति उहाँले जुन काम गर्नुभएको छ उहाँ यति एउटा आफ्नो एउटा ठुलो एउटा प्याकेज भन्छ कि म कि धेरै कुरा सिक्नुपर्छ गऱ्यो भने तपाईँभित्रको यतिका कला रमेश प्रसाईजीलाई देखाउँ भन्ने लागेको छ कि छैन तपाईँलाई एक्चुअली उहाँसँग मेरो अहिलेसम्म भेट भएको छैन तर उहाँ जतिको व्यक्तित्व किनभने नेपाल आमाले जन्म दिनुभएको छ म एकदम गर्व गर्छु उहाँप्रति कुरा चाहिँ गराउँछु म तपाईँलाई ठिक छ उहाँसँग पनि कुरा गरौँला किन भन्दाखेरि लाइभमा कुराहरू हुन्छ लाइभमा यीबाट म तपाईँलाई रमेशजी एकदमै सजिलो मान्छे हुनुहुन्छ यस्तो कलाको बडो सम्मान गर्नुहुन्छ तपाईँसँग भेट्दा सम्भवतः यो अन्तर्वार्ता हेरेपछि उत्साहित हुनुहुनेछ त म अहिले नै सम्पर्क उहाँलाई गर्दैछु यहाँबाट रमेशजी बोल्नु भएन म नै हो त कता छस् केटा मनोज चन्द यहाँ तैँले मनोज चन्द भन्ने व्यक्ति आउनु भएको छ यहाँनिर होइन जसले चाहिँ एकैपटकमा 6वटा कलम चलाउनुहुन्छ एकैपटक 6वटा कलमले लेख्नुहुन्छ मुखले पनि लेख्नुहुन्छ कुइनोले लेख्नुहुन्छ खुट्टाले लेख्नुहुन्छ एउटा अद्भुत चाहिँ कला भएको मान्छे हुनुहुन्छ र तेरो एकदमै फ्यान पनि हुनुहुन्छ उहाँ होइन
उहाँ चाहिँ मुखले पनि लेख्नुहुन्छ, त्यसपछि खुट्टाले पनि लेख्नुहुन्छ। त्यति मात्र होइन, सामान्यतया एउटा कलम चलाइछ तर उहाँले 6-6वटा कलम चलाएर लेख्नुहुन्छ। उहाँको नाम मनोज चन्द हो र रमेश प्रसाईको असाध्यै ठुलो फ्यान हो। एकैचोटि लेख्ने एउटै वाक्य। ल उहाँसँग एउटा कुरा गरौँ न। हजुर रमेशजी नमस्ते। एकदमै खुसी लाग्यो तपाईँसँग अहिलेसम्म भेट त हुनु पाएको छैन र फोनबाट संवाद गर्दाखेरि पनि मलाई एकदमै खुसी लागेको छ। अब तपाईँ हजुर एकैचोटि भनेको 3टा पेन एकचोटि होल्ड गरेर 3 अर्को हातमा होल्ड गरेर 6टाले उल्टो र सुल्टो सँगै हुन्छ। एकापट्टि उल्टो हुन्छ, एकापट्टि सुल्टो हुन्छ। अनि तपाईँ दुईटै हातले सँगै लेख्दाखेरि एकैचोटि लेख्छु, दुईटै हातले सँगै लेख्छु, तर एकापट्टि उल्टो लेख्छु, एकापट्टि सुल्टो लेख्छु। अनि कुइनामा पेन होल्ड गर्छु, कुइनाबाट लेख्छु। अनि खुट्टामा पेन होल्ड गर्छु। एनी सेन्टेन्स तपाईँले भनेको चाहिँ जे पनि त अस्ति तपाईँको जस्तै जीवनजीले भन्नुभएको थियो, जस्तै तपाईँ पब्लिक स्पिकर रमेश प्रसाई भनेर लेख्नु भन्नुभएको थियो। अनि धेरै उहाँले भनेकै सेन्टेन्सहरू लेखेको थिएँ मैले। भर्खर यहाँ डेमो चाहिँ मैले सकाइसकेको छु होइन। हजुर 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 हो होइन म बस्ने नै यसो ल ठिक छ भने चाहिँ रमेश चाहिँ खुसी हुनुभयो, उहाँसँग भेटघाट गर्न तयार हुनुहुन्छ होइन त? ल अहिले नै यति नगरौँ, तपाईँ एकदम बिजी हुनुहुन्छ मलाई थाहा छ, कार्यक्रम रेकर्ड गर्दै हुन्छ। मनोज चन्दजीसँग तपाईँ काठमाडौँमा भेट्नु होला। हस् रमेशजी, मैले तपाईँलाई धेरै डिस्टर्ब गरिनँ है। खुसी हुनुभयो होइन, अब आज एउटा फ्यान भइयो। ठिक छ कन्टिन्युस हौ। तपाईँको यो कार्यबाट धेरै मान्छेलाई लाग्न सक्छ कि के हुन्छ त, मुखले लेख्यो, कुइनले लेख्यो होइन, यसलाई केमा प्रयोग गर्न सकिन्छ त भन्ने किसिमका कुराहरू होलान्। तपाईँले के देख्नुहुन्छ यसको सम्भावना, यसको योगदान चाहिँ कुन क्षेत्रमा रहला जस्तो लाग्छ नि? नम्बर 1 त के छ भने हाम्रो यो माइन्डमा चाहिँ कस्तो हामीले दिमागलाई कुन लेभलबाट कतिसम्म हामीले प्रयोग गर्ने भन्ने कुरा रहन्छ नम्बर 1 चाहिँ। किनभने यो दिमागले चाहिँ यो लेखन कुराले मात्र होइन, जस्तै हाम्रो लेफ्ट ब्रेन र राइट ब्रेनको कुरा आउँछ नि। जस्तै राइट ह्यान्ड लेख्ने मान्छेको लेफ्ट ब्रेन चल्छ, लेफ्ट लेख्ने मान्छेको राइट ब्रेन चल्छ। सबभन्दा पहिले त म के भन्न चाहन्छु भने जति पनि मैले स्कुलमा कलेजमा म प्रोग्राम गर्छु त्यतिखेर चाहिँ मैले भन्ने एउटै मात्र म्यासेज के हो भने म तपाईँले खुट्टाले नलेख्नुहोस्, कुइनाले नलेख्नुहोस्, मुखले नलेख्नुहोस्, तर एटलिस्ट दुईटै हातको प्रयोग चाहिँ गर्नुहोस्। किनभने क्वेसनमा आन्सर दिँदैछु। म कलेजमा पढ्दाखेरि दुईटा नोटहरू सँगै बनाउँथेँ नम्बर 1। नम्बर 2 एक्जाम जहिले पनि हाफ एन आवर फास्ट सक्थेँ मैले। नम्बर 3 त्यसपछि तपाईँले गेम चाहिँ इक्वली दुईटा हातले खेल्न सक्नुहुन्छ। गेम के जुन चाहिँ एनी गेम जे पनि खेल्नुहोस्, क्रिकेट खेल्नुहोस्, क्यारम बोर्ड खेल्नुहोस्, ब्याडमिन्टन खेल्नुहोस्, दुईटा हात किनभने इक्वल प्रयोग गर्छ गर्न सक्छ। कस्तो कुरा गरिदिनुहुन्छ सर, हाम्रो नेपाली समाजमा साना बच्चालाई अक्षर लेख्न सिकाउँदा दाहिने हातले लेख्न सिकाइन्छ, देब्रे हातको प्रयोग गर अनि यो अलक्षिनु भएछ भन्ने किसिमका शब्दहरू प्रयोग गरिन्छ। तपाईँ भन्दै हुनुहुन्छ बच्चालाई दुईटै हातले लेख्न सिकाउनु हो, ट्यालेन्ट हुन्छ भन्दै हुनुहुन्छ। एकदम ट्यालेन्ट, किन भन्दाखेरि त्यो गर्न आवश्यक छ, त्यो गर्नै पर्छ भन्छु। किन त भन्दाखेरि हाम्रो हातमा भोलि त्यो हात कहिले फ्र्याक्चर नहोस्, कहिले त्यो अप्ठ्यारो नहोला जुन हातले हामीले लेख्छौँ। तर कहिले भइदियो भने हामीले कसैको सहारामा बाँच्नु पर्दैन कि अर्को हातलाई हामी सरल युज गर्न सक्छौँ। एक हात हाम्रो अनयुज छ, त्यसलाई हामीले कहिले पनि प्रयोगमै लिएका छैनौँ भने त्यो हातलाई एटलिस्ट प्रयोग ल्याउन सकिन्छ। अलिकति के प्रयासको कुरा हो। तपाईँले यो भनिरहँदा कुनै गाडी दुर्घटनामा पर्यो, के भयो, कसैको तपाईँको हात चाहिँ तल हत्केला नचल्न सक्छ होइन, कसैको तपाईँको खुट्टा नचल्न सक्छ कुनै। अनि त्यस्तै गरी हाम्रो VIMD भनिन्छ जो बहु अपङ्गता भएका मान्छेहरू सदैव बेडमा सुतिराख्नु भएको हुन्छ उहाँहरू होइन, उहाँले जिन्दगी हाम्रो लेखपढ गर्न चाहिँ छैन, काम सकिँदैन भन्नुहुन्छ। तपाईँ त दाँतले टोकेर यानि मुखले पनि लेख्दै हुनुहुन्छ भन्दा उहाँहरूलाई यो शिक्षा काम लाग्छ नि? त्यो नेतृत्वमा बसेका मान्छेहरूसँग यसको छलफल गरौँ, यो कुरालाई सेयर गरौँ, चाहिँ यो पद्धतिलाई पनि प्रयोग गरौँ भनेर भन्नुभएको छैन तपाईँले? पहिलो एकचोटि मैले अपाङ्ग महासङ्घसँग मैले कोअर्डिनेसन गर्न खोजेको थिएँ। मैले के भनेको थिएँ भने जति पनि यो छन् डिसेबल एसोसिएसन त मैले विदेशमा चाहिँ 2-4 ठाउँमा मैले कार्यक्रम गरेँ जाँदाखेरि, तर पनि मैले नेपालसँग कोअर्डिनेसन गरेर एउटा मैले के भने संसारभरि सरेर बसेका त्यति डिफ्रेन्टली एबल पर्सनहरूको माझमा चाहिँ एउटा किसिमको सेमिनार थोरै मात्र गर्न पायो भने यति राम्रो हुन्थ्यो भन्ने किसिमको मैले एक किसिमको अप्रोच चाहिँ गरेको थिएँ। अब यसलाई चाहिँ अब मैले भनौँ न अब यसलाई कसरी व्यवस्थित रूपमा लैजान सकिन्छ तपाईँले भन्नुभयो जुन त्यस्तो त्यो दुईटै तपाईँको हात हुँदैन, हात नभएर खुट्टा पनि चल्दैन, यदि तपाईँको मुख त चलिरहेको छ नि, उहाँले पनि लेखपढ गर्न सक्नुहुन्छ। एक्ज्याक्टली सक्नुहुन्छ। किन म सकिरहेको छु, म गडपिट होइन, मैले गर्न सकिरहेको छु, उनीहरूले किन नसक्ने? मबाट राम्रो गर्नुपर्छ भन्ने मान्यता हो। भगवानले दिएको अभ्यास त्यो होइन, त्यो अभ्यास हो। कुनै पनि कुराहरू के हुन्छ नि प्र्याक्टिस गर्यो त्यसको लागि इच्छा शक्ति ठुलो कुरा हो। म गर्न सक्छु भन्ने आत्मविश्वास हुनु पर्ने मान्छेमा।
त्यो आत्मविश्वासले मान्छेले त्यस्तो पुर्याउँछ तपाईँको यो कला देखेर राष्ट्रपतिले के भन्नुभयो? तपाईँ त राष्ट्रपतिले पनि देखाउनु भएछ। देखाएँ मैले त यो 70 देखाएको 69 70 मैले त्यहाँ शीतल निवासमा मैले त्यो कार्यक्रम चाहिँ प्रदर्शनी गर्ने ठुलो मौका पाएँ। डाक्टर महामहिम राष्ट्रपति डाक्टर रामवरण यादव उहाँले एउटा कार्यक्रम गर्ने ठुलो एउटा मैले प्लेटफर्म त्यहाँ पाउँदाखेरि उहाँले भन्नुभएको थियो हाम्रो माइन्डमा प्लटिङ छ। प्लटिङ के छ त भन्दाखेरि जसरी अहिले हामी बोलिरहेका छौँ यो बोल्दाखेरि हाम्रो माइन्डको प्लटिङ नम्बर 640 640 प्रयोग हुन्छ भन्नुभएको थियो 640। अनि उहाँले भन्नुभएको कुरालाई मैले जोड्न चाहन्छु तपाईँको माइन्ड चाहिँ एउटा रिसर्चको विषय पनि बन्न सक्छ किनभने त्यो ब्रेन चाहिँ लेफ्ट र राइट तपाईँले सँगसँगै जुन लेख्दै हुनुहुन्छ यसको लागि यो कति नम्बर प्लटिङ युज भएको छ यो रिसर्च आवश्यक छ है यसो भनेर त्यति कुरा उहाँले मलाई अहिले एप्रिसिएट चाहिँ गर्नुभएको थियो। त्यसपछि मैले आफूले प्रोग्रामलाई चाहिँ किनभने नेसनल लेभलमै विभिन्न ठाउँमा प्रोग्राम गर्दै यसरी हेर्दै अब गएको अवस्था छ। अब हेर्दै जाउँ अब के कुरा कहाँसम्म जान्छ यो कुरा अब दर्शकवृन्द तपाईँहरू छक्कै नपर्नु होला। दर्शकवृन्द तपाईँहरू छक्कै नपर्नु होला। यो कुनै फेक होइन, यथार्थ हो। नेपालको 74वटा जिल्लामा देखाइसक्नु भएको छ। विदेशका विभिन्न ठाउँमा यो डेमो प्रस्तुत भएको छ। राष्ट्रपतिले समेत यो डेमो हेरिसक्नु भएको छ। यो तपाईँको विभिन्न किसिमले फेक पछिल्लो समयमा रिपोर्टर्स क्लबमा आयोजना गर्नुभयो जसरी विजय साईमाथि आरोप लागेको छ। यो त्यस्तो फेक हुँदै होइन। तपाईँले आँखा चलेर भ्रम देखाएको त होइन। एक्ज्याक्टली म 10 वर्षदेखि एक्ज्याक्टली किनभने म 9 क्लासमा पढ्दाखेरि यो म कसरी लेखेँ किन लेखेँ भन्ने कुरामा म ठ्याक्कै यहाँ जोड्न चाहन्छु। म 9 स्ट्यान्डर्डमा पढ्दाखेरि त्यतिखेर म लेफ्ट ह्यान्ड लेख्थेँ। त्यतिखेर मलाई सबै साथीहरूले लेफ्टी लेफ्टी भनेर जिस्काउँथे। लेफ्टी लेफ्टी भन्छ नाम मनोज भन्दैन कसैले। अब मेरो नामै लेफ्टी रहने हो। अब इभन खाना खाँदाखेरि पनि लेफ्ट ह्यान्डले खान्थेँ। मलाई त्यो लज्जा बोध हुन्थ्यो कि मलाई ओहो लेफ्टी मलाई लेफ्टी लेख्दाखेरि कतै मैले पाप पो गरेको छु नि भन्ने जस्तो मलाई फिल हुन्थ्यो त्यति बेला कि लाइक क्लासमा म एकजना मात्र लेख्थेँ थिएँ सबैजना राइट ह्यान्ड लेख्थेँ। अनि त्यसपछि मैले चाहिँ पढाइमा पनि अहिले राम्रै थियो मेरो सबै कुरा र फास्ट मैले सबै कुरा गर्ने। अब त्यो कता कता त्यो मनमा हानिसक्यो। अब होइन लेफ्टीलाई अब यो भन्नबाट बन्द गराउनु पर्छ भने मैले के दिमागमा त्यतिखेर आइदियो त्यो मान्छे मैले राइट ह्यान्डबाट लेखेर देखाउनु पर्छ। यस म त म राइट ह्यान्ड लेख्न सक्दैछु यिनीहरूले मलाई लेफ्टी चाहिँ भन्न चाहिँ छोड्छ। तपाईँले लेफ्टले लेख्नुभयो। सामान्यतया कति मान्छेहरू देब्रे हात चलाउने पनि हुन्छन्। हुँदा हुँदा तपाईँ खुट्टाले लेखिदिने, हुँदा हुँदा कुइनोले लेख्ने, घरि मुखले लेख्ने, यस्तो तपाईँको हरकत देखेर साथीहरू आजित भएनन्? तपाईँलाई अनेक प्रकारको संज्ञा दिनन्? मैले त त्यही कुरा भन्दैछु। सबभन्दा पहिले त मैले त्यो एउटा कुरा मलाई लागेको ट्याग मलाई हटाउनु मैले राइटले लेखेको थियो। राइटले लेखिसकेपछि एउटा हेर्नुहोस् मान्छेको उत्साहले पनि मान्छेको जीवनमा ठुलो प्रभाव पर्छ। मैले किनभने लेख्न सकिसकेपछि मैले जब राइटले लेख्न सकेँ मैले स्कुलमै पढ्दाखेरि मैले सरलाई भने सर म राइट ह्यान्डले पनि लेख्न सक्छु भनेर लाटा खालि उल्टा वयात कुरा भने खै लेखेर देखा भनेर म सरलाई लेखेर ओहो सक्दो रहेछ त यो भनेको। अब त्यो कुरा मैले त्यो बिचमा त्यतिकै पेन्डिङ रह्यो। अब मैले त्यतिखेर आफूलाई लागेको म लेख्न सक्छु भन्ने आत्मविश्वास ममा थियो। मैले लेख्न सकेँ। त्यसपछि मैले BCA पढेँ। मैले नेसनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी धनगढीमा नास्टमा पढ्दाखेरि चाहिँ मैले अब कलेजमा पढ्दाखेरि अब एकचोटि म दुईवटा नोटसँगै बनाउने लागि दुईवटा हात सँगसँगै चल्न थालेपछि अब एउटा कस्तो लाग्यो त भने मैले यो कुरा चाहिँ मैले प्रिन्सिपल शिवहरी शर्मा मुडबरी सरसँग भने सर मसँग यस्तो यस्तो स्किल छ अब यसलाई चाहिँ के गर्ने त भन्दाखेरि उहाँले भन्नुभयो होइन किनभने त्यो स्किल ममा मात्र सीमित थियो। अब यसलाई त हामी प्रेस कन्फरेन्स गर्नुपर्छ भनेर भन्नुभयो हाम्रो प्रिन्सिपल सरले। त्यसपछि 2006-07मा चाहिँ एउटा नेसनल लेभलको एउटा मिडिया प्रेस मिट गरियो। त्यतिखेर आउँदाखेरि मलाई अनएक्सपेक्टेड लाग्यो किनभने मसँग त्यो बिचमा चाहिँ मैले के गरेको थिएँ भने के गर्न सक्छु मैले त्यसपछि मैले कुइनाले हात पाउने मान्छेले चाहिँ के हुनसक्छ त अर्को अल्टरनेटिभ अप्सन हो भने मैले कुइनामा प्यान्ट चाहिँ के सकियो त यो। अनि त्यसपछि मैले हेली पनि हालेँ त्यो पनि सकिन्छ मुखमा हालेँ हात र खुट्टा नै नचल्दाखेरि मान्छेको अप्सन चाहिँ मुखले खान्छौ र बोल्छौ दुईवटा कुरा हुन्छ तर मुखमा पनि पेन हालेर लेख्न सकिन्छ। अनि त्यसको मैले प्र्याक्टिस गरेँ यो सक्यो। अब सक्दाखेरि के त भन्दा दुईवटा हाली लेख्दाखेरि अब उल्टो र सुल्टो पनि हुन्छ कि नै भनेर त्यो उल्टो पनि अटोमेटिक गर्दा गर्दै हेर्दाखेरि त अब मैले सबैले भने होइन यो त विभिन्न ठाउँमा सेमिनार गर्नुपर्छ भन्ने ठुल्ठुला विज्ञहरूले पनि यसो सल्लाह दिँदै विदेशमा पनि गर्नुपर्छ भने फेरि विदेशमा पनि बोलाउनु थालेँ। विभिन्न ठाउँमा यस प्रोग्राम गर्दा गर्दै पनि भनिहालेँ। गिनिज बुकमा त यो समस्याकै पुरै छैन। अब किन भन्दाखेरि अब यो लेखन कलाको एकजनाको साइड रेकर्ड छ जस्तो लाग्छ। उल्टो र सुल्टोको एकजनाले लेखेको छ त्यो उल्टो सुल्टो रेकर्ड गर्न आयो भने त्यो छ। त्यही भएर म्याक्सिमम प्यान होल्डर छ विभिन्न ठाउँबाट होल्ड गरेर प्यानहरू लेख्ने कुराहरू चाहिँ सबै कुरालाई जोडेर अब मेरो अहिले अभियान भनेको एटलिस्ट मसँग भएको स्किलले के मान्छेको जीवनमा के सकारात्मक परिवर्तन भइदिनुपर्छ त्यो गर्न सकिन्छ कि भन्ने एउटा म्यासेज डेलिभर गर्दै हिँडेको अवस्था हो। यो चित्र बनाउन चाहिँ सकिन्छ कि सकिँदैन यदि चित्र बनाउन सकिन्थ्यो भने म तपाईँलाई यति बेला भारतीय जी न्युजका गोदी मिडियाका पत्रकार सुधीर चौधरीको अनुहार बनाएर लाज लाग्दैन तपाईँलाई भनेर म
मुनि लेख्न लाउने कि चित्र बनाउन चाहिँ तपाईँले कोसिस गर्नु भएको छ कि छैन? अब तपाईँले ठ्याक्कै मलाई पहिले पनि सोध्नु भएको थियो चित्रको बारेमा चाहिँ मैले चाहिँ अलिकति त्यसमा अभ्यास गरेको छैन यसको लागि यस्तै हो कुरा किन तपाईँले जुन सुझाव सल्लाह आउँछ नि यसलाई चाहिँ मैले मनन गर्दै अब कि तपाईँले जस्तै मैले डिफ्रेन्ट ल्याङ्ग्वेजको कुराहरू चाहिँ यहाँ फरक ल्याङ्ग्वेजहरू पनि लेख्ने भन्ने कुरा छ त्यसमा पनि म फोकस गरेर अब त्यो चित्र बनाउनु किन आवश्यक छ नि चित्र बनाउँदा चाहिँ म जुन देशमा जान्छु त्यो देशको एउटा नक्सा मात्र बनाउन सक्यो त्यही एउटा स्पेसल जस्तै नेपालको जस्तै हामी राष्ट्रिय झन्डाको गाई हो जस्तै जहाँको कुनै एक चित्र मैले बनाउन सक्यो भने त त्यो देशको त छ नि त तिनीहरूको राष्ट्रिय झन्डा नै बनाउन सक्यो भने दुईटा हात सँगसँगै भन्ने इक्जाम्पल कि त्यो तर्फ म फोकस प्रत्येक राष्ट्रिय झन्डा मात्रै बनाउन सकियो भने पनि त्यो देशमा जाँदा तिनीहरू त खुसी हुन्छ नि त किन ती देशका मान्छेहरू त के चाहिँ बनाउन जाने भने त सधैँ त्यो दुईटा अहिले त्यो गर्छ त्यसतर्फ मैले अब यो साहित्य यसमा पनि मैले अलि होमवर्क एक्सर्साइज गर्छु मैले कसरी हुन्छ यो तर्फ यसलाई प्रयोग गर्नु पर्यो के सर कतिपय मान्छेले नेपालमा त हरेक कुरालाई सम्मान गर्नु भन्दा पनि कसरी गिराउने भन्ने मात्रै छ तपाईँको यो कुरालाई कसैले भोलि यो कला होइन यो तपाईँको कसैको व्यवसाय हो भन्नेलान् कसैले उत्तेजना हो कसैको प्रचार भन्नेलान् तर यसमा एउटा पद्धतिको रूपमा यसलाई एउटा चाहिँ कसैको डिसेबिलिटी भएका मान्छेलाई बढीभन्दा बढी अधिकतम मात्रामा चाहिँ यो उपयोगी हुन्छ भन्ने हामीलाई लागेको छ भन्दा यस क्षेत्रका मानिसहरूले कृपया तपाईँहरू साँच्चीकै डिसेबिलिटी भएको क्षेत्रलाई माथि लान चाहनुहुन्छ भने एकजना व्यक्तिले नभइकन यसका पदाधिकारीहरूले कृपया मनोज चन्दलाई भेट दिनु होला मेरो बडो विनम्रतापूर्वक आग्रह छ रमेश प्रसाईजीले त भेट्छु तपाईँलाई भनिसक्नु भएको छ पक्कै पनि रमेश प्रसाईजीले यो तपाईँको क्षमतालाई एउटा कुनै न कुनै ठाउँमा पुर्याउनुको निम्ति केही न केही मद्दत गर्नुहुन्छ भन्ने विश्वास कम्तीमा मैले गरेको छु तपाईँलाई के लागेको छ एक्ज्याक्टली यसो हुन्छ मान्छेको सोच र विचारमा सबैभन्दा ठुलो यो मान्छेले परिवर्तन गर्ने भनेको मैले कस्तो मान्छेसँग जोडिदिन्छु भन्ने कुरा ठुलो प्रभाव गर्छ जस्तै अहिले तपाईँसँग भेट भयो तपाईँसँग मैले इन्टरभ्यू मैले किन भन्दाखेरि जुन अहिलेको यो बन्दैछ स्पेसल खास किन बन्दैछ भन्दाखेरि रमेश प्रसाईजीसँग अब यो ठ्याक्कै जोडिने कुराले चाहिँ उहाँले चाहिँ आफ्नो सेक्टरमा भयो कुन ठाउँलाई यसलाई ठ्याक्कै जोड्नुहुन्छ भन्ने कुरा जस्तै एउटा क्रिकेट मैदानमा क्रिकेट खेल्यो भने मैले बलरले चाहिँ राइट ठाउँमा पिच गर्नुपर्छ त्यसलाई क्लिन बोल गर्दाखेरि कि राइट ठाउँमा पिच भएन भने कि त वाइड जान्छ 4 रन जान्छ कि त छक्का जान्छ त्यही भएर गर्दाखेरि यो राइट ठाउँमा राइट क्लिक भयो भने सायद यसले चाहिँ मैले भन्नु खोजेँ रमेशजीको हाइट पनि अलि माथि किनभने यो कुराहरूलाई जोडेर के गर्न सक्यो भने मलाई पनि अभाग्य हुन्छ मेरो लागि किनभने मैले पनि केही गर्न कन्ट्रिब्युट गर्न सकेँ तपाईँहरूको माध्यमबाट राष्ट्रपतिले तपाईँको कला हेर्नु मात्रै भयो कि हेरे सँगसँगै तपाईँको जीवनमा अन्य केही तपाईँले जुन यो तपाईँभित्रको क्षमतालाई एक ठाउँमा पुर्याउँछु भन्नुभएको छ त्यसमा पनि केही मद्दत